Gora. Hostia, chiple. Es que en relax. Ay, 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 एकदम ठीक छ मन पर्छ पर्दैन दुख्यो के यो यो चलाउनु अनि दुखे के भयो यहाँ मात्र दुखेछ यही मात्र हो अ आ हात अलिकति दुख्यो ए एकदम ठीक छ हात यो घोडा मात्र एकछिन पानी हाल्दिन दे खैदे म पानी आए Ya, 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 ¿Aja? ¿Ah? ¿Sí? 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 चार जना ए पाँच जना थिए नि त ए पाँच छ निक्ले त छ जनाै निक्लेको अ मैले तिमीहरुलाई कट गर्न अझै बिस्तारै तिमीहरु अगाडि निक्लेपछि आउँछु भनेर निक्लेको तर म त सारै त भएन पेडल चिप्ले के ठीकै छ नि खुट्टा त अ ठीकै छ अहिले साम्रोतिर एकदम ठीक छ अहिले अनि के प्लान गर्छ के पनि बस्दैन होला के बस्दिन रोग त आ छैन त्यो पानीले मात्र अलि ल्याउनु पर्छ यहाँ अलिकति हाल म त खुट्टा चिप्लियो पेडल चिप्लियो क्या ए अँ पेडलमा बसेन त्यहाँदेखि त्यो पेडललाई जोगाउँदैन क्या खुट्टामा परेर जस्ट यस्तो मात्रै भयो कस्तो हेर्नु हेर्नु त्यो होइन अनि त्यो उसमा जान्छ गेग्रेडोमा मैले फेरि आफूलाई छोडिदिनु पर्ने होइन होइन ठिकै हो अनि स्पिड त्यति होइन जङ्गल यिनीहरू त कुदाइराखेको मान्छे कुदाउँछ क्या जङ्गलहरू साह्रै क्लोजमा पनि उसको क्लोजमा पनि ओह्रालोतिर चाहिँ अलिक ग्याप राख्ने मलाई यति छिटो आइपुगेको छैन कि जस्तो लाग्यो त्यो यहाँ गयो अनि ह्यान्डल उस बटाइदियो नि त्यस्तो भयो कि अँ हेर्नु नि त्यहाँ होइन यहाँ म त अलिएन हात त त्यो ग्लोभले ठिकै भयो हात त घोडामा मात्र ग्लोभ नभएको भए त यो पनि जाने रहेछ होइन आया